ताइवानले आफ्नो पहिलो स्वदेशी पनडुब्बी विश्व सामू प्रस्तुत गरेको छ बिहिबार ताइवानका राष्ट्रपति साई इंगवेनले यस पनडुब्बीको प्रशंसा गर्दै चिनिया सेनाको आक्रमणको बढ़दो खतराको बीचमा यसले प्रतिरोधात्मक क्षमता प्रदान गर्ने बताएकी छन् यो डिजेल विद्युतीय पनडुब्बी ताइवानको काओ सिंग शहरमा रहेको सिप यार्डमा आयोजित एक कार्यक्रममा अनावरण गरिएको हो यसलाई नर्वल वा समुद्री राक्षस नाम समुन्द्री राक्ष राष्ट्रपतिले भनेकी छिन् कि यो पण्डुबीले देशको रक्षाप्रति ठोस प्रतिबद्धता देखाउँछ ताइवानका राष्ट्रपतिले भविष्यको तयारीका हिसाबले यो हाम्रो नौसेनाका लागि प्रमुख हतियार भएको छ उनले धेरै वर्षदेखि मानिसहरूले हामीलाई पण्डुबी बनाउन असम्भव छ भनेर सोचेका थिए तर हामीले बनाएका छौं भन्दै खुशी व्यक्त गरेकी छन् साई इङ वेनको लागि यो एक धेरै विशेष अवसर थियो किनभने दुई हजार सोह्रमा सत्तामा आउँदा उन पण्डुबीहरू निर्माण गर्न आदेश दिएकी थिइन् अहिले उनले सत्ता छोड्न लागेपछि यो पण्डुबी तयार भएको छ ताइवानी सेनाका प्रमुखहरूले पनि यो पण्डुबीले चीनलाई आक्रमण गर्नबाट रोक्न निकै प्रभावकारी साबित हुने आशा व्यक्त गरेका छन् चीनले ताइवान आफ्नो अभिन्न अङ्ग भएको दावी गरेको छ र प्राय आफ्नो लडाकु विमान र युद्ध पोत पठाएर ताइवानलाई धम्की दिँदै आएको छ ताइवानले विश्वलाई आफ्नो पण्डुबी अवश्य देखाएको छ तर सुरक्षाका कारणले आफ्नो शक्ति खुलासा गरेको छैन यस कार्यक्रममा ताइवानका लागि अमेरिकी राजदूत सान किर्क पनि सहभागी थिए साथै जापान र दक्षिण कोरियाका राजदूतहरूको समेत सहभागिता रहेको थियो साई इङ वेनले आफ्नो सम्पूर्ण कार्यकालमा पन्डुब्बी परियोजनालाई प्राथमिकतामा राखेकी थिइन् सन् दुई हजार पाँचसम्ममा ताइवान पन्डुब्बी हुने बताइएको छ सन् दुई हजार पच्चिससम्ममा ताइवान पन्डुब्बी हुने बताइएको छ ताइवानसँग पहिले नै दुई डच पण्डुबीहरू छन् जुन उन्नाइस सय अस्सीको दशकमा समावेश गरिएको थियो ताइवानले आफ्नो नौसेनामा सेनामा जम्मा आठवटा स्वदेशी पण्डुबी समावेश गर्ने योजना बनाएको छ ताइवानी विज्ञहरूका अनुसार यो पण्डुबीले चीनलाई ताइवानलाई घेरा हाल्नबाट रोक्न महत्वपूर्ण भूमिका खेल्नेछ ताइवानी पण्डुबीको विषयमा चीनले पनि तत्कालै प्रतिक्रिया दिएको छ चीनको रक्षा मन्त्रालयले ताइवानको पहिलो पण्डुबी प्रक्षेपणलाई अस्वीकार गर्दै यो राष्ट्रिय एकीकरणको लहरलाई रोक्ने अभ्यास मात्र नभएको बताएको छ चीनको रक्षा मन्त्रालयका प्रवक्ता वरिष्ठ कर्णेल बु छियाङले ताइवानमा स्वदेशी निर्मित पहिलो पण्डुबी प्रक्षेपणको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा यस्तो टिप्पणी गरेका हुन् प्रवक्ता बुले ताइवानको सत्तारूढ़ डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीका पदाधिकारीहरूले जतिसुकै हतियार किन्ने वा नकिनेको भए पनि उनीहरूले राष्ट्रिय एकीकरणको सामान्य प्रवृत्ति र पीपुल्स लिबरेसन आर्मी पीएलए को दृढ़ संकल्प दृढ़ इच्छा शक्ति और शक्तिला रोक्न न सता शन